डाक्टर बाबुराम भट्टाई पनि जाने योजनामा हुनुहुन्छ अरे रामजीको तीर्थस्थल हो अब चारधाम तीर्थ जानुहुन्छ बेला बेलामा अब सेभेन रेज कोर्समा गएर कफी खानुहुन्छ साउथ पोलतिर यसो बरालिनुहुन्छ अनि त्यसपछि अब राजनाथ सिंहको क्वार्टरमा जानुहुन्छ उहाँलाई जान स्वतन्त्रता छ अब केही समयपछि उहाँ आनन्दसँग आफ्नो बालकोटमा आरामका दिनहरू अब बारदलीमा बसेर परिलो घाम ताप्न पाउनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मलाई चाहिँ राजासँग एकचोटि बसेर छलफल गर्न मन छ भनेर भन्नुभएको छ पालका सुविख्यात क्याविकेचर कर्ता मनोज गजवेलको भान्जा राजा राजेन्द्रसँग बस्ने उहाँले इच्छा गर्नुभएको भन्ने मैले सुनेको छु हामीले त पूर्व राजा नै सुनेको छौँ ज्ञानेन्द्रसँग ए उहाँलाई भनेको ए मैले त्यो पढेको छैन देखेको छैन अब त्यो अपडेट गरौँला म बुढो हुनुहुन्छ एकचोटि हार्ट एट्याक भएको छ अब बाबुरामजी पनि त अब एक हिसाबले भन्नुपर्दा विभिन्न घाटघाटको पानी खाएर शक्ति केन्द्रसँग रत्तिएको कागपल्टामा हुर्किएको मान्छे हुनाले त्यतातिर आफ्नो पुरानो लयपय भएको सम्बन्ध भएको ठाउँमा गएर परिचयलाई नवीकरण गरेर चिया कफी खाएर क्षमा कुशल सोधेर आउन सक्नुहुन्छ राजनीतिक अनुभवै नभएको अलिअलि चिया जानेको अखबारमा यसो गफ चुट्ने अनि त्यसपछि टापटिप टाइपको अनि नेपालको त्रिवणी युनिभर्सिटी होइन मित्र राष्ट्रतिरबाट यसो सर्टिफिकेट सर्टिफिकेट कलेक्सन गरेका मानिसलाई सिंहदरबाबुवा टापको भजन गरे बापत हनुमान चालिसा जपे जपे बापत आरती उतारे बापत तुमै भयो बा सपिता तुमै भुमै भर्व ममदेवदेव भावमा घड गड़, गिडगिडाए बापत गभर्नरको पद अर्थात् प्रदेश प्रमुखको पद किस्तीमा सजाएर दिनु छि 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 यो मलाई एउटा कुरोमा धन्यवाद दिन चाहन्छु कमसेकम लोकतान्त्रिक गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता मौखिक रूपमा भने भने पनि व्यक्त गर्नुभएको छ त्यसको निम्ति त धन्यवाद मण्डलीहरूले मिठाई बाँडिरहेका थिए अहिले सिस्नु पानी खाएका छन् त्यो बापत त्यस कारणले हिजो पनि सुने मैले केही मण्डलीहरू यसो सय पचासको सङ्ख्यामा सडकमा उत्रिएर लुतो कन्याएरे अनि आत्मसन्तुष्टि लिएरै अनि त्यसैभ मानव सागर भनेर दुई चारवटा युट्युबमा पनि भिडियो हालेरे तपाईँ त चौबिसै घन्टा प्रत्यक्ष जनताहरूसँगै हिँडिरहेको देखिन्छ धेरैजसो जनताले के भन्नुहुन्छ भने चौबिस घन्टा होइन म केही समय निदाउँछु खाना खान्छु बाथरुम जानु पर्ला चौबिसै घन्टा भने त म खडे बाबा होइन नि त चौबिसै घन्टा उभिएको उभिएँ त्यसकारण मेरा नित्य कर्महरू छ तब म जागृत रहेको बेला सक्रिय हुन्छु जनतासँगै हुन्छु एउटा देश बेलायतमा बाहेक एक सय उनान्सैवटा देशमा लिखित संविधान छ मलाई एउटा नजिक तपाईँले पेस गर्नुहोस् जहाँ संविधानमा प्रधानमन्त्री र पार्लियामेन्ट डिजल्भ गर्ने अधिकार छैन पार्लियामेन्ट विघटन गर्ने तर प्रधानमन्त्रीले पार्लियामेन्ट विघटन गरेको एउटा उदाहरण दिनुहोस् भन्ने बित्तिकै ओहो हो, हो। सायद हरियो झिँगी भन्कियो सरकारी वकिल महोदयको ओठमा नौनावी उहाँको फतकै गलेको सूचना पाइयो ओठ तालु त खङ्ग्रङ सुक्ने नै भयो त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनौँ कि गैर संवैधानिक हिसाबले संसद विघटन गरेर प्रधानमन्त्रीज्यूले एउटा तानासा नजिर बनाउन खोज्नु भएको छ यसलाई यदि इफ एन्ड बर्डको कुरा त हुन्छ यदि संविधानको परिपालना गर्ने हो भने डेफिनेटली संसद विघटित संसद पुनर्स्थापना हुन्छ पुण्य सर स्वागत छ हजुरलाई हजुर धेरै धेरै धन्यवाद नमस्कार अहिले चाहिँ हाम्रो अदालतमा मुद्दा चलिरहेको छ संसद विघटन सम्बन्धी यो चाहिँ तपाईँले सदर हुने बदर हुने के देख्नु भएको छ नेपालको संविधान अनुसार यो लोकतान्त्रिक गणतन्त्रको संविधान हो यो सत्तालिसको संविधान होइन जहाँ प्रधानमन्त्रीलाई अविशृष्ट अधिकार होस् र हाम्रो कन्स्टिट्युसनले प्रधानमन्त्रीलाई पार्लियामेन्टभन्दा माथि राखेको छैन एबोभ दि कन्स्टिट्युसन अथवा एबोभ दि ल यस्तो कल्पना गरेको छैन र अथोरिटेरियम रेजिम वा अटोक्रेटिक सिस्टमको प्राइम मिनिस्टरसँग अथा अधिकार हुन्छ उसले पार्लियामेन्ट रिजोल्युसन पनि गर्न सक्छ र त्यो प्रतिको जिम्मेवारी बोध गर्नु पर्दैन वेस्ट मिनिस्टर प्रणालीको मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भए पनि हाम्रो यो को जो संविधान आएको छ यो एक हिसाबले फ्ल्याक्सिबल लोकतान्त्रिक छ र हाम्रो संविधानले दुई वर्षसम्म यो कुनै पनि हिसाबले प्रधानमन्त्रीलाई गर्ने अधिकारहरू काम कर्तव्य अधिकारको परिभाषित पनि गरेको छ र अहिले जब तपाईँ देखिरहनु भएको छ प्रधानमन्त्रीज्यूले संविधानमा अन्तर्निहित नभएको कन्स्टिट्युसनको लेटर एन्ड स्प्रिड बाहिर जो संसदको विघटन गर्नुभएको छुरा भएको छ यो घोर असंवैधानिक कुरा हो मलाई बिपी कोइरालाको भर्राई याद आउँछ उहाँले भन्नुहुन्थ्यो संविधान भनेका चिसा अक्षरहरूमा लेखिएका दस्तावेजहरू होइनन् त्यो चिसो अक्षरमा जनताको भावना र विचारको स्पन्दन हुनुपर्छ भनेर भन्नुभएको थियो स्वरै आना सही हो र हामीले के भन्छौँ भने पटक पटकको नजिरहरू हामीले हेरेका छौँ हुन त अहिले जस्तो कि तपाईँले नजिरहरू हेर्दाखेरि गिर्जाबाबुले पहिला पार्लियामेन्ट रिजोल्युसन गर्नुभयो उहाँको अनुकूल पार्लियामेन्ट भएन छत्तिस सय चौहत्तरको लफडा भइसकेपछि त्यतिखेर विघटन गर्नुभयो त्यति मात्रै होइन शेरबहादुरजीले पनि गर्नुभयो र दुई हजार बाहन्न साल भदौ एघार गतेको फैसला कति सालमा जन्मिनु हो हो तपाईँ जन्मिनु दुई वर्ष अगाडि हामी पोलिटिक्समा त्यतिखेर हिँडिसकेका थियौँ लागिसकेका थियौँ सक्रिय थियौँ मैले पार्टी सदस्यता प्राप्त गरेको भयो अडचालिस सालमा गरेँ तपाईँ जन्मिनुभन्दा आठ नौ वर्ष अगाडि नै र त्यतिखेर जतिखेर मनमोहन अधिकारीको भदौ बाह्रको फैसला त्यो भदौ बाह्रमा मनमोहन अधिकारीको सरकारको भाग्य र भविष्यलाई लिएर विश्वनाथ उपाध्यायजी जो पाइनियर चिफ जस्टिस भनेर भएको छ आफ्नै पुरानो नजिर तोडेर निर्बजतापूर्वक जसरी प्रधानमन्त्रीको अधिकारलाई उहाँले कुण्ठित गर्नु हो आज परिस्थिति टाइम एन्ड स्पेस फरक छ तर प्रधानमन्त्रीज्यू यो संविधान सत्चालिसको संविधान होइन सत्तालिसको संविधानमा अब एक हिसाबले भन्नुपर्दा तिनवटा शक्ति केन्द्र थिए कन्स्टिट्युसनल मोनार्की मल्टिपार्टी डेमोक्रेसी र त्यसपछि पार्लियामेन्ट यसरी पावर डिभल्युसन भएको थियो अहिले तपाईँले हेर्नुहुन्छ भने लोकतान्त्रिक गणतन्त्रको मर्म भावनाअनुसार अगाडि बढ्नुपर्छ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जसले स्पष्ट रूपमा विद्वान सरकारी वकिललाई सोध्नुभयो विद्वान वकिल महोदय संसारमा संयुक्त राष्ट्रसँग दर्ता भएका दुई सयवटा कन्ट्री छन् एउटा देश बेलायतमा बाहेक एक सय उनान्सयवटा देशमा लिखित संविधान छ मलाई एउटा नजिक तपाईँले पेस गर्नुहोस् जहाँ संविधानमा प्रधानमन्त्री र पार्लियामेन्ट डिजल्भ गर्ने अधिकार छैन पार्लियामेन्ट विघटन गर्ने तर प्रधानमन्त्रीले पार्लियामेन्ट विघटन गरेको एउटा उदाहरण दिनुहोस् भन्ने बित्तिकै ओहो हो, हो। सायद हरियो झिँगी भन्कियो सरकारी वकिल महोदयको ओठमा नौनावी उहाँको फत्रकै गलेको सूचना पाइयो ओठ तालु त ख्रङ्गै सुक्ने नै भयो त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनौँ कि गैर संवैधानिक हिसाबले संसद विघटन गरेर प्रधानमन्त्रीज्यूले एउटा तानासा नजिर बनाउन खोज्नु भएको छ यसलाई यदि इफ एन्ड बर्डको कुरा त हुन्छ यदि संविधानको परिपालना गर्ने हो भने डेफिनेटली संसद विघटित संसद पुनर्स्थापना हुन्छ लोकतन्त्र लिगमा आउँछ तर होइन होइन अब नयाँ खिलबाज भेग्मीको खोजी भएको अथवा नयाँ प्राइम मिनिस्टरको खोजी भएको अनि म्यानमारमा नेसनल लिग फर डेमोक्रेसी आङसाङ सुकीको पार्टीले तपाईँलाई थाहा छ युनियन पिस एन्ड सोलिडारिटी पार्टी भन्ने सेनाको पार्टी सेना समर्थित पार्टीले जम्मा अडतिस सिट र आङसाङ सुकीको पार्टीले तिन सय चौरासी सिट हासिल गरेको थियो टु थर्ड मेजोरिटी ल्यायो तर पनि उनी बेलायती नागरिक माइकलसँग बिहा गरेको हुनाले उनले त्यहाँको संविधान अनुसार राष्ट्रपति पदमा आउन सकिनन् उन्नाइस सय नब्बेमा नोबेल पुरस्कार पाएकी आङसाङ सुकी जसले नेपालप्रति पनि एउटा एक ढङ्गको सद्भाव राख्छिन् भनिन्छ तर रोहिङ्गा विद्रोहीप्रति उनको व्यवहार अत्यन्तै असहिष्णु थियो र त्यस्तो आङसाङ सुकी जो स्टेट काउन्सिलर भएर बसेँ र आफ्नै ड्राइभरलाई उनले राष्ट्रपति बनाएकी छिन् आज र उनी खराब झ्याप भएका छन् सेनाको हिरासतमा गएका छन् खबरदार नेपाल भनेको म्यानमार होइन न त यहाँ जनरल परवेज भूषरप अथवा यय खाँ अथवा जुलफिकर अली भुट्टुवा समाप्त पार्ने कुनै ज्याउल हक नै आउन सक्छन् त्यस कारणले गर्दाखेरि नेपालको नजीब हेर्दाखेरि नेपालको इतिहास हेर्दा सेनाले राजनीतिमा महत्वाकाङ्क्षा राख्दैन मैले पूर्णचन्द्र थापाज्यू प्रधान सेनापतिज्यूलाई पनि भेटेको छु उहाँको अलिकति विचार बुझ्दाखेरि उहाँ डेमोक्रेटाइजेसन भइसकेको सेनाको सेनापति हुनुहुन्छ त्यस कारणले गर्दाखेरि एउटा देशभक्त गौरवशाली नेपाली आर्मीले कु गर्न सक्दैनन् अब यहाँ त के हल्ला चलाइन्छ भने पुण्य गौतमले प्रधान सेनापति भेट्ने बित्तिकै भावी सेनाको कराब झ्यापमा पुण्य पनि मन्त्री हो भनेर कसैले हल्ला चलाइदिनुभयो छैन यस्ता फजुल कुरामा विश्वास नगर्नु होला र म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने नेपालमा जसरी अहिले पार्लियामेन्टको हुर्मत लिइएको छ कन्स्टिट्युसन वा द्रौपदीलाई दुशासनले नङ्ग्याए जस्तै नङ्ग्याइएको छ देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्ने सरकारले जहिले पनि तपाईँले देखिरहनु भएको छ आफ्नो क्षदा शान्त गर्नको निम्ति जसरी काम गरिरहेको छ यो अराजनैतिक चरित्र हो प्रधानमन्त्रीज्यू यहाँले हिजो के भनिदिनु हो टिकटकमा त भाइरल हुन्छ यहाँ मुन्द्रेको कमेडी क्लब वा कपिल शर्माको सोलाई पनि फ्लप खुवाउन सक्ने क्षमताको प्रधानमन्त्री हुनुहुन्छ तर संसद पुनर्स्थापना बने भयो भने आन्दोलन गर्छु भनेर यहाँले जननेताको मदन भण्डारीको आदर्श र मान्यतालाई पनि कुल्चिनु भएको छ तपाईँ सम्मानित अदालतलाई सम्मान गरिदिनु भन्नुको अर्थ के हो भन्दा गैर संवैधानिक कुरा गर्नुभएको छ उपराष्ट्रपति नन्दकिशोर पुनलाई पनि बेलुन बनाएर हावामा उडाउने कोसिस गर्नुभएको छ लोकतन्त्रको हुर्मत लिएको छ यता बालटारमा पानी पर्दा शीतल निवासमा छाता ओड्ने राष्ट्रपति महोदय हुनुहुन्छ महारानी जस्तै कालो चस्पा ढल्काउनुहुन्छ यदि यो भने बापत पुण्य गौतमलाई गिरफ्तार गरिन्छ भने पठाइदिए हुन्छ नेपाल पुलिसलाई यी हातहरू हटकडीको लागि सदैव तत्पर छन् <San> जनता विकास समृद्धिको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा देशको पक्षमा सत्यको पक्षमा वकालत गर्दा यदि हातमा हतकडी लाग्छ भने हामी किन्चित तयार हुनेछौँ अब मैले यति भनिसके तपाईँले भन्नुभयो संविधानले विघटनको परिकल्पना गर्दैन तर अभि अवशिष्ट त जुन धारा एउटा ल्याइएको छ त्यसको चाहिँ औचित्य के त त्यसले के अर्थ ल्याउँछ अवशिष्ट अधिकार भनेर जसरी परिभाषित गरिएको छ जस्तो कि न्याय परिषद म तपाईँलाई भनौँ न्याय परिषद भनेको छ र संवैधानिक इजलास पनि छ अस्ति तपाईँले एमिकस क्युरीमा भएको बहस पनि सुन्नुभयो पूर्णमानजीको पनि सुन्नुभयो एमिकस क्युरीमा भएको बसले पनि के जनाउँछ भने विद्वान अधिवक्ताहरू मोर देन नाइन्टी फाइभ अधिवक्ताहरू संसद विघटनको पक्षमा कुनै पनि धाराले त्यसलाई सिद्ध गर्न सक्दैन अवशिष्ट अधिकार भन्दै प्रधानमन्त्रीले भोलि राष्ट्रपतिलाई प्रधान न्यायाधीश कु गर्नु होला यो सह्य हुन्छ यो हुनै सक्दैन अवशिष्ट अधिकारको पनि परिभाषा हुन्छ त्यस कारणले गर्दाखेरि त्यो अमूर्त भाषामा खेलेर जानु हुँदैन प्रधानमन्त्रीज्यू यहाँ लोकतन्त्रको निम्ति चौध वर्ष जेल पर्नु भयो यसको अर्थ के त मलाई एउटा कुरोमा धन्यवाद दिन चाहन्छु कमसे कम, कम लोकतान्त्रिक गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता मौखिक रूपमा भने पनि व्यक्त गर्नुभएको छ त्यसको निम्ति त धन्यवाद अब मण्डलीहरूले मिठाई बाँडिरहेका थिए अहिले सिस्नु पानी खाएका छन् त्यो बापत त्यस कारणले हिजो पनि सुने मैले के केही मण्डलीहरू यसो सय पचासको सङ्ख्यामा सडकमा उत्रिएरे लुतो खन्याएरे अनि आत्मसन्तुष्टि लिएरे अनि त्यसैमा मानव सागर भनेर दुई चारवटा युट्युबमा पनि भिडियो हालेरे अब यस नित्य यो कर्मकाण्ड त चलिरहेको छ तर प्रधानमन्त्रीज्यू पनि के कुरामा लगभग सहमत भइसक्नु भएको भाई छ भने पार्लियामेन्ट बिउजिन्छ भन्ने कुरोमा उहाँको पनि विश्वास भयो जस्तो लाग्छ जस्तो तपाईँ त चौबिसै घन्टा प्रत्यक्ष जनताहरूसँगै हिँडिरहेको देखिन्छ धेरैजसो जनताले के भन्नुहुन्छ भने चौबिस घन्टा होइन पर... म केही समय निदाउँछु खाना खान्छु बाथरुम जानु पर्दा चौबिसै घन्टा भने त म खडे बाबा होइन नि त चौबिसै घन्टा उभिएको उभिएँ त्यसकारण मेरा नित्य कर्महरू छ तब म जागृत रहेको बेला सक्रिय हुन्छु सँगै हुन्छु त्यही त तपाईँ प्राय जनताहरूसँग हुनुहुन्छ उहाँहरूले चाहिँ जनतासँग भन्नु हरू हुँदैन जनता आफैमा बहुवचन हो जनतासँग हुनुहुन्छ केपी ओलीलाई ठिक नभए पनि उहाँले गरेको कदम नभए पनि उहाँ पछि जो अनुहार आउँदै हुनुहुन्छ फेरि ती पनि त जनतालाई चित्त बुझिया छैनन् नि त्यो उनी त्यो सदर भए पनि नभए पनि जनतालाई खासै मतलब नभएको जस्तो देखिन्छ भने जुन जुन जोगी आए पनि कानै चिपेको भन्ने उखान नहाल्नु सब सवाल के हुन्छ भने जब तपाईँ लोकतान्त्रिक सिस्टममा छिर्नुहुन्छ भने खेलका नियमहरू तपाईँले पालन गर्नुपर्ने हुन्छ खेलका नियम उल्लङ्घन गरेर जान्छु भनेर हुँदैन हामीले समाजवादको अहिले भव्य अभ्यास गरेर एकदलीय अभ्यास पनि त गरेका छैनौँ हाम्रो लोकतन्त्र भनेको चिनिया ढाँचाको मोडलको वा कोरियाली ढाँचा अथवा डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको ढाँचाको पनि त छैन त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई प्रष्ट रूपमा भनौँ कि जसरी अहिले कदमहरू चालिएको छ गतिविधिहरू देखाइएको छ एक हिसाबले यो हिटरवादी अथवा हिटर प्रवृत्तितर्फ उन्मुख भएको गतिविधि बाललटारले देखाइरहेको छ र वैचारिक रूपमा चाहिँ प्रवृत्तिगत हिसाबले मिखायु गोबाचोप जसले कम्युनिस्ट पार्टी डिजोलेसन विघटन गरेका थिए त्यस्तो झलको हसको झुसीगो डकार बाललटार वा सिंहदरबारमा महसुस गर्न सकिन्छ तर कुरा के मात्रै हो भने हामीले वास्तवमा प्रधानमन्त्री भन्ने संस्थालाई हामीले सम्मानित गरेकै हौँ राष्ट्रपति भन्ने मर्यादित संस्थालाई पनि सम्मान गरेकै हौँ तर राष्ट्रपति महोदय जो मदन भण्डारी जनताको मित्र मदन भण्डारीको विधवा पनि हुनुहुन्छ उहाँ एउटा अत्यन्तै टावरिङ पर्सनालिटी भएर सबैको राष्ट्रपति सबैको साझा हुनुपर्नेमा एउटा कोटमीद्वारा सञ्चालित हुनुहुन्छ रिमोट कन्ट्रोलबाट जबकि तपाईँलाई थाहा छ बाल्ला टारका हरेक निर्णयमा हेर्दै नहेरी उहाँले टाँचा लगाउनुहुन्छ भन्ने कुरा बाहिर आएको छ त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको सहायक भएर होइन उहाँले त ढिलो चाँडो त त्यो स्ट्याम्प लगाउनै पर्छ नि त्यसको लागि विधि हुन्छ प्रक्रिया हुन्छ प्रतिपक्षी दलसँग छलफल गर्नुपर्छ कानुन विधिहरूसँग कुरा गर्नुपर्छ कतिपय यस्ता कुरा हुन्छन् कि त्यसलाई फिर्ता पठाउने साहस पनि अदालततिर पठाइदिने साहस पनि गर्नुपर्छ राष्ट्रपति भइसकेपछि त्यो एउटा अभिभावकीय जिम्मेवारी निर्वाह गर्नुपर्छ तर उहाँलाई चाहिँ महिला सङ्घ अध्यक्ष भएको त्यो पदको ह्याङ्गोभावले छोडेन हिजो रक्षा मन्त्री भएको त्यो ह्याङ्गोभावले छोडेन मन्त्री भएको ह्याङओभरले छोडेर र म कुनै पार्टीको सदस्य हुँ भन्ने चेतनाले साथ काम गरेको छ म यति कुरा तपाईँलाई भन्न चाहन्छु हो चिनियामा राष्ट्रपति कम्युनिस्ट पार्टीको पनि प्रमुख हुनुहुन्छ कि त्यस्तो ढाँचामा जानु पर्यो त्यो ढाँचामा त हामी छैनौँ त्यस कारणले गर्दाखेरि याद गर्नु होला जस्तो कि स्वेच्छाचारी कुराकै कुरा, कुरा गर्ने हो भने दुई नम्बर प्रदेशमा एउटा शिल्पी दलित समुदायको व्यक्ति तिवक परिवारजीलाई हठात हटाइयो अचम्मसँग हटाइयो अन्त केही चलाइएको चा छैन तर एउटा दलित समुदायको मान्छे जो पैँतिसौँ वर्षदेखि नेपालको राजनीतिमा लागेको छ भोटो फटाएको छ इमान्दार छ उसलाई हठात हटाउनुको कारण के अनि त्यसमा त्यही ते मान्छे नियुक्त गरिएको छ जसको पृष्ठभूमि अत्यन्तै विवादित छ जो कुनै समय सिके राउतको निम्ति अखबार सञ्चालन गर्थे भन्ने सहरमा एक प्रकारको विम छ त्यति मात्रै होइन हामी यही पढेका छौँ सिके राउतले देशद्रोह गर्न पाउँछ भनेर ब्यानर न्युज ठोक्ने र रा सिके राउतको निम्ति मधेसमा छुट्टै सेना बनाउनको निम्ति विद्रोही सेनाको लागि अपिल गर्ने अनि हुनसक्छ अब दूतावासको खबरीलाल दिल्लीसँग तार जोडिएका अनेक ढङ्गको सन्दिग्ध गतिविधि गर्ने इन्डो वेस्ट अर्थात् इन्डो पश्चिमा जगतको प्यारो भएको उनीहरूकै काखपल्टामा लुटपुटिएको र राज्य द्रोह समेत लागेको व्यक्तिलाई अब यो गभर्नर भनेको त तिसौँ वर्ष राजनीतिक अनुभव लिएको हुन्छ केन्द्रमा जस्तो सङ्घीय सरकारमा राष्ट्रपति वा, वा प्रधानमन्त्री भने जस्तै तल मुख्यमन्त्री र गभर्नर अर्थात् प्रदेश प्रमुखको पद हुन्छ तपाईँलाई थाहा छ रामनाथ कोविन्द अहिलेको भारतको राष्ट्रपति पनि पहिला गभर्नर हुनुहुन्थ्यो गभर्नर जेनरल हुनको लागि कत्रो योग्यता चा, चाहिन्छ तपाईँलाई थाहा छ नि त अब भगत सिंह कोसियारीकै योग्यता हेर्नुहोस् जो बीजेपी को केन्द्रीय उपाध्यक्ष भए मुख्यमन्त्री भए उत्तराखण्डको त्यस्तो पमिनेन्ट फिगर भएका छन् राजनीतिक अनुभवै नभएको अलिअलि चिया गफ जानेको अखबारमा यसो गफ चुट्ने अनि त्यसपछि टापटिप टाइपको अनि नेपालको त्रिवणी युनिभर्सिटी होइन मित्र राष्ट्रतिरबाट यसो सर्टिफिकेट सर्टिफिकेट कलेक्सन गरेका मानिस सिंहदरबाब र बालगा टाबको भजन गरे बापत हनुमान चालिसा जपे जपे बापत आरती उतारे बापत तुमै भा ता सपिता तुमै भ तुमै भ सर्व ममदेवदेव भावमा घड गिडगिडाए बापत गभर्नरको पद अर्थात् प्रदेश प्रमुखको पद किश्तिमा सजाएर दिनु छि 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 योभन्दा ठुलो एक हिसाबले लाग्दो कुरा केही पनि हुन सक्दैन सायद सर्वोच्च अदालतले उनलाई उनको ठाउँमा फेरि अन्यायपूर्वक हटाइएका तिलक परिवार जस्तो एउटा दलित समुदायको अपमान गरेर जसलाई हटाइएको छ उनी दलित समुदायका एकजना विख्यात नेता तिलक परियारलाई फेरि चाहिँ राज राजेश अहिराजलाई चाहिँ चाप्लुसी गरे बाबत राष्ट्रपतिले दिनु भएको हो त अब उहाँको वैचारिक स्टान के बिनाको लोटा उहाँसँग कुनै सिद्धान्त फिलोसफी पनि देख्दिनँ मैले तपाईँलाई भनिहालेँ यो देश विखण्डन हुनुपर्छ भनेर सिके राउतले महान मातृभूमि विरुद्ध बगावत गरेको बेला सिके राउतको पक्षमा सेनामा भर्ती हुन आऊ भनेर आफ्नो मधेस बाणी भन्ने अखबारमा विज्ञापन छपाउने मान्छे हुनुहुन्छ उहाँ धेरै कुरा किन गर्नु यो देशको विखण्डनको निम्ति मालताल बोकेर हिँड्ने कलम बोकेर हिँड्ने आवाज बोकेर हिँड्ने मान्छेलाई यो अत्यन्तै एक हिसाबले भन्नुपर्दा यी दृश्य देख्नु अगाडि किन आँखामा फुलो परेनन् भनेर कसरी स्ट्याटस लेख्नु भएको थियो यो एउटा घृणित प्रक्रिया हो अब के त अब अब उपाय अब उपाय भनेको अब सम्मानित सर्वोच्च अदालतमा गएको छ र न्यायमूर्ति भनेको गान्धारी पट्टी बाँधेर बा अन्धा भएर बसेका छैनन् उनीहरू कुनै धृतवाष्ट होइनन् न्यायको मन्दिर भन्छौँ हामी जहाँबाट न्यायको अपेक्षा गरिएको छ सायद तिलक परियारजीलाई पुनर्स्थापना गरिन्छ उहाँ रिजिस्ट्रेट हुनुहुन्छ र पुनः तिलक परियारजी नै फेरि गभर्नर अर्थात् प्रदेश प्रमुख भएर आउनुहुनेछ एउटा जल्दो बल्दो विषय के छ भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मलाई चाहिँ राजासँग एकचोटि बसेर छलफल गर्न मन छ भनेर भन्नुभएको छ पालका सुविख्यात क्याविकेचर कर्ता मनोज गजभाको भान्जा राजा राजेन्द्रसँग बस्ने उहाँले इच्छा गर्नुभएको भन्ने मैले सुनेको छु हामीले त पूर्व राजा नै सुनेछौँ ज्ञानेन्द्रसँग ए उहाँलाई भनेको ए मैले त्यो पढेको छैन देखेको छैन अब त्यो अपडेट गरौँला म के भएर अब उहाँ नारायण हिटीबाट सिपेज फुकालेर जनताको तहमा ओर्लिनु भएको छ त्यसकारण जतिखेर पनि भेट्न सकिन्छ अब उहाँलाई पनि मान्छे भेट्न आएनन् भनेर दिग्दार लाग्दो हो कवि जी शाह भएर यसो कविता सविता कोर्नुहुन्छ यसो द सय पचास दुई सयको आन्दोलन भयो भने हात्तिनुहुन्छ किनभने मेरो कमसेकम नागरिक भएर बस्ने चाहनालाई यिनीहरूले डिस्टर्ब गरे भन्ठान्नुहुन्छ बुढो हुनुहुन्छ एकचोटि हार्ट एट्याक भएको छ अब बाबुरामजी पनि त अब एक हिसाबले भन्नुपर्दा विभिन्न घाटघाटको पानी खाएर शक्ति केन्द्रसँग तिएको कागपल्टमा हुर्किएको मान्छे हुनाले त्यतातिर आफ्नो पुरानो लयपय भएको सम्बन्ध भएको ठाउँमा गएर परिचयलाई नवीकरण गरेर चिया कफी खाएर क्षमा कुशल सोधेर आउन सक्नुहुन्छ जसले चाहिँ आफूलाई त्यत्रो ब्लेम लगाउनु भएको थियो अहिले पूर्व राजाले उनीलाई भेट्ला नि त अब म पूर्व राजा होइन मैले कसरी ग्यारेन्टी लिउँ अब दुइटाको कुरो भयो होला भेटी पनि सकेँ आउन सक्छन् भेटेर त्यसो भनेका पनि हुनसक्छन् ए राजनीतिमा बाबुराम भट्टराई जस्तो चलाख पात्रको लागि जो शक्ति केन्द्रको असीम अनुकम्पाको कारण राजनीतिक इतिहास र ब्याकग्राउन्ड भएर होइन याद गर्नु होला त्यसो भइदिएको भए भेट्र नेताहरू किन पछाडि पर्थे र लटा लट सफलता उन्नति प्राप्त गर्नुभयो मोहन विक्रम सिंहले त्यतिखेर पार्टी प्रवक्तामा पनि अर्थात् सेन्ट्रल कमिटीमा नपत्याएको मान्छेलाई कम्प्लिट प्रचण्डले एकैचोटि पोलिट ब्युरोमा हनुमान जम्प गराइदिनु भयो त्यस अब शक्ति केन्द्रको असीम अनुकम्पा उहाँमाथि बर्सिएको छ यसो पनि होला उहाँ अलिकति मोदीको प्यारो हुनुहुन्छ बाबुराम भट्टराईजी अब पूर्व राजा ज्ञानेन्द्र पनि मोदीकै इब्दा गिव्तमा घुम्नुहुन्छ योगीहरूसँग अनन्य सम्बन्ध छ त्यहाँ कतै सम्बन्धको धागो त्यताबाट कसाइदिएको होला अब चाहिँ माघ अट्ठाइस गते पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ अब, जें, जें, अब जें, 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 वरिपरिका देशहरू अथवा विदेशीहरूले पनि हामीलाई सहयोग गर्नुपऱ्यो भन्ने खालको माग गर्नुभएको थियो र लगत्तै झलनाथ खनाल बिरामीको बिरामी भएर भनौँ अथवा बाहना बनाएर विदेश जानुभयो फेरि अब बाबुराम भट्टाई पनि जाने योजना योजना छ भन्ने सुनिन्छ किन बनाउनु पर्थ्यो पार्किन्सन्स भन्ने एउटा रोग हुन्छ थर र कामनी त्यस्तो खालको रोग छ उहाँलाई उपचार गर्न जानु हो यहाँ उपचार भएन भने स्वाभाविक रूपमा जान सकिन्छ उताका मान्छे पनि यता व्यापार गर्न आएका हुन्छन् त्यसलाई अन्यथा लिनु हुँदैन जबकि तपाईँलाई थाहा छ नि झलनाथ खनालजीलाई जहिले पनि एन्टी इन्डियन ठानेर भए उहाँ प्रधानमन्त्री हुँदा मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो भारतको नभेटेको कुरा त तपाईँलाई थाहा छ नि त त्यसकारण इतिहास हेर्नुपर्छ नजिकहरू हेर्नुपर्छ र जहाँसम्म मलाई लाग्छ के भन्नुभयो अर्को प्रश्न डाक्टर बाबुराम भट्टाई पनि जाने योजनामा हुनुहुन्छ अरे रामजीको तीर्थस्थल हो अब चारधाम तीर्थ जानुहुन्छ बेला बेलामा अब सेभेन रेस कोर्समा गएर कफी खानुहुन्छ साउथ पोलतिर यसो बढालिनुहुन्छ अनि त्यसपछि अब राजनाथ सिंहको क्वार्टरमा जानुहुन्छ उहाँलाई जान स्वतन्त्रता छ उहाँको निम्ति त त्यहाँ ससुराली आएको ज्वाइँ वा माओला आएको भान्जाभन्दा पनि राम्रो खातिरदारी गरिदो हो किनभने दिल्लीका चल्लाहरू यता कहिलेकाहीँ यसो कोर एक हिसाबले रलिन्छन् बराल दिल्ली गएपछि आत्मसन्तुष्टि हुन्छ उनीहरूलाई र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु मित्र राष्ट्रहरूको सहयोग भन्नाले हामी संयुक्त राष्ट्रसङ्घको सदस्य छौँ लोकतन्त्रमा ग्लोबल भिलेजभित्र हामी छौँ र त्यस कारणले गर्दाखेरि जनवादी गणतन्त्र चिन जो छ नेपालको महभन्दा गइयो सागरभन्दा गहिरो र हिमालभन्दा अग्लो सम्बन्ध छ त्यहाँ अब चिनसँग हाम्रो फेटरनल भाइचारा सम्बन्ध पनि छ कन्ट्री टु कन्ट्री हार्मोनी त छँदैछ गुड फेथ छँदैछ रिलेसन छँदैछ डिप्लोमेटिक रिलेसन छँदैछ त्यो बाहेक पनि भाइचारा सम्बन्ध भएको हिसाबले नेपाल लो लोकतान्त्रिक प्रणाली डिरेल हुँदाखेरि प्रतिगमन मुखर हुन खोज्दाखेरि चिन लगायतका मित्र राष्ट्रहरूलाई सहयोगको अपिल गर्नु ठुलो कुरो हो अब हामी अन्तिममा छौँ प्रधानमन्त्रीले हिजो विराटनगरमा जुन सद उहाँको चाहिँ के भन्छ यो संसद विघटन चाहिँ बदर हुने जुन उहाँले आफैले लगभग बदर हुन्छ जस्तो खालको प्रतिक्रिया दिइसक्नुभयो र बदर हुने बित्तिकै यहाँ चाहिँ उहाँले सङ्कटकाल लगाउनुहुन्छ अथवा राष्ट्रपति शासन लगाउनुहुन्छ भन्ने जुन राजनीतिक विश्लेषकहरूले गर अनुमान गर्नुभएको छ त्यो हुन्छ र मलाई लाग्दैन कि प्रधानमन्त्री इन्दिरा गान्धी जत्तिकै सुस्त हुनुहुन्छ राजनीतिक विश्लेषण गर्न त्यस्तो लाग्दैन इन्दिरा गान्धीले जुन भुल गरेकी थिइन् पार्टीमा जस्तो कङ्ग्रेस आई उनले खडा गरिन् कङ्ग्रेस आई भने कङ्ग्रेस इन्डिया होइन कङ्ग्रेस इन्दिरा हो आफ्नो कङ्ग्रेस प्राइभेट कङ्ग्रेस बनाएर अगाडि बढ्न खोज्दा इमर्जेन्सी लगाउन खोज्दाखेरि सात श्रेणीबाट फत्रकै झरिन् पछि जनता दलले बहुमत या अहिलेको बिजेपीकै पूर्व रूप त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु त्यो आत्मघातमा इमर्जेन्सी आदि इत्यादिमा उहाँ जानुहुन्न किनभने लगाम बिनाको बेलगाम घोडा हुने अनुभूति उहाँलाई छैन र उहाँले देश जनता समृद्धिको पक्षमा यदि जान सक्नुहुन्न भने पनि उहाँले राजिनामा दिएर आराम लिनुपर्छ उहाँको स्वास्थ्य लाभ होस् उहाँलाई आत्मकथा लेख्न पनि अनि युवा पुस्तकले यो देश चलाएको हेर्न पनि केही समय आराम चाहिएको छ अब उहाँको जिउको मृदल्लाले काम गरिरहेको छ फेरि थप मृदल्ला पनि थप्नुपर्ने अवस्था आउँछ त्यस कारण उहाँको सुस्वास्थ्य आरामीको कामना गरौँ सायद अब केही समयपछि उहाँ आनन्दसँग आफ्नो बालकोटमा आराम का दिनहरू अब बार्दलीमा बसेर पारिलो घाम ताप्न पाउनुहुन्छ समय दिनुभयो धेरै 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 धन्यवाद